नमस्ते सबैजनालाई, म मणिराम रिजाल। आज मैले स्क्रुगन अथवा ड्रिल मेसिन पनि भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यसलाई अनबक्सिङ गरेर मैले यहाँहरूलाई देखाउनेछु। ओके, आउनुहोस् सुरु गरौँ है त। डेवाल कम्पनीको हैन, एकदम राम्रो कम्पनी हो, गुणस्तर राम्रो हुन्छ यसको है। हेर्नु ओके, हामी सबैभन्दा फर्स्टमा यो क्याटलग हेरौँ। यसको क्याटलग हो, यसमा तपाईँको 3 इयर वारेन्टी हुन्छ हैन। तपाईँले किनेको डेटदेखि 3 वर्षसम्म यसको वारेन्टी तपाईँहरूले जहाँ पनि सर्भिस गराउन सक्नुहुन्छ। यसमा सबै यही ज्ञानगुणका कुराहरू लेखिएको छ। यहाँहरूले किन्दाखेरि यो फुर्सदको टाइममा सबै हेर्न सक्नुहुन्छ। स्टेप कसरी युज गर्ने, कसरी चाहिँ प्रयोग गर्ने भनेर यहाँ लेखाएको छ है त। ओके, अब यो ज्ञानगुणका कुरालाई हामी यहाँ साइडमा राख्यौँ अहिलेलाई। अब जाउँ हामी मेन सामानको तर्फ है त। यही हो हाम्रो मेन सामान भनेको स्क्रुगन। हेर्नु है, स्क्रुगन हो। यसमा ब्याट्री लाग्छ, 18 भोल्टेजको ब्याट्री हुन्छ। यसमा 27 वाटको हैन। यो डेवाल कम्पनी हो, राम्रो कम्पनी, एकदम प्रख्यात कम्पनी हो है। यसको ब्याट्रीहरू तपाईँले एउटा सेटमा 2टा ब्याट्रीहरू पाउनुहुनेछ। एउटा ब्याट्री यो भयो। यो मैले अहिले भर्खरै यो अनलक गर्दाखेरि चाहिँ यसको प्लास्टिक मैले निकालेँ है। 18 भोल्टेजको हुन्छ भने 27 वाटको ब्याट्री है। यही ब्याट्री हाम्रो मोबाइलमा लाग्ने ब्याट्री पनि यही हो। अहिलेको नयाँ टेक्नोलोजीले चाहिँ यो गरेर मेसिनमा पनि लाग्ने गराएको छ है। त्यसै गरी हामी हेरौँ यसको चार्जर भयो यो है। यसको चार्जर हो है। हामीले यसरी यो ब्याट्री, ओके, यो चार्जर भयो हैन। यसको मिनिमम भनेको 12 भोल्टेजदेखि 18 भोल्टेज, म्याक्सिमम 18 भोल्टेजसम्म हुन्छ हैन। यो पनि यो सेम हाम्रो मोबाइलकै चार्जर ब्याट्रीको जस्तो चार्ज लाग्ने हो हैन। यसमा हामीले चाहिँ यता देख्न सक्छौँ यसको इनपुट 220 देखि 240 भोल्टेजसम्म हुन्छ हैन। आउटपुट भनेको 1.25A देखि 28 भोल्टेजसम्म हुन्छ है। त्यसपछि यसको ब्याट्री भयो हैन। ब्याट्रीको बारेमा मैले अघि भनिहालेँ, त्यही ब्याट्री हो 18 भोल्टेजको। अनि यसलाई चाहिँ हामीले यसरी हाल्छौँ है त। यसरी हालेर यो चार्जर केस भयो। यसरी हामीले पावरमा हाल्यौँ भने हाम्रो ब्याट्री चार्जर हुन्छ। मिनिमम यो चाहिँ 1 घन्टामा फुल हुन्छ है। 1 घन्टा तपाईँले चार्जरमा राख्नुभयो भने ब्याट्री फुल हुन्छ। ओके, हामीले यसलाई मेनुअलमा बिट चाहिँ सानो ठुलो हाल्नलाई मेनुअल हातले पनि गराउन सक्छौँ। पछि हामीले ब्याट्री यहाँनिर हाल्यौँ भने यो ब्याट्रीले पनि हुन्छ। यो भनेको रिभर्स भयो, रिभर्स अगाडि गराउनलाई हैन। यो गियर जस्तो 1 मा चलाउने, 2 मा चलाउने। यो हामीले 2 मा राखेका छौँ अहिले। यसो अगाडि गरायौँ भने 1 मा हुन्छ, स्लो चल्छ। 2 मा भयो भने फास्ट चल्छ है। ओके, म ब्याट्री हालेर यहाँ ब्याट्री हामी त्यसरी हाल्छौँ। त्यसपछि मेसिन अन भयो। यसरी हामीले चलाउन सक्छौँ। यसमा म बिट हालेर पनि यहाँहरूलाई देखाउने छु। यसरी हामीले बिट हाल्छौँ है। यसरी हामीले बिट हाल्यौँ। यसलाई चाहिँ टाइट गर्न यसरी गऱ्यौँ भने टाइट भयो मेसिनको। यसरी जस्तो हामीलाई राइट घुमिरहेछ यो होइन अहिले। अब यसलाई हामीले जस्तो अब स्क्रु चाहिँ गाड्दाखेरि चाहिँ ठोक्दाखेरि हामीले यसरी राइटले ठोक्यौँ। अब यसलाई निकाल्नु पर्यो भने हाम्रो यो छ रिभर्स। यसलाई हामीले प्रेस गर्छौँ अनि फेरि चलायौँ भने सर्न आउँछ। म यहाँहरूलाई इक्जाम्पल दिन्छु। स्क्रु यसरी हालिन्छ होइन। जस्तो अब यसरी भयो, हामीले प्रेस गर्नु पर्यो भने बिस्तारै गरेर यसरी गयो। जस्तो अब यहाँले यसलाई निकाल्नु पर्यो भने यो बटनलाई प्रेस गर्ने
अनि यसरी हामीले यसरी निकाल्न सक्छौँ। हल्का मेसिन, यहाँहरूले जता जान पनि सजिलो हुने, इजिली हुने लाइट मेसिन छ, बहुत राम्रो छ हाम्रो लागि, बहुत सुइटेबल। सामान यही हो होइन, यहाँहरूले सानो ठुलो जस्तो सुकै कामको लागि पनि हेभी होल्ड लाइट होल्ड जस्तो पनि यहाँहरूले सजिलोसँग काम गर्न सक्नुहुनेछ है। ओके, यति भन्दै मेरो भिडियोलाई अन्त्य गर्छु। मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक जरुर गर्नु होला है त। अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु किन अनुरोध गर्दछु।